नमस्ते, हजुरहरूलाई मेरो फुड डायरीमा स्वागत छ। आज चाहिँ म यहाँ हरियो फर्सी राखेर बनाएको कुखुराको मासुको रेसिपी लिएर आएको छु। आशा छ हजुरहरूलाई मन पर्नेछ। र अब यसलाई बनाउन सुरु गरौँ। यसलाई चाहिने सामग्रीहरूबाट जसमा मैले पहिला लिएको छु कुखुराको मासु, त्यसैगरी हरियो फर्सी, पकाउनलाई तेल, एउटा टमाटर मसिनो गरी काटिएको, त्यसैगरी एउटा प्याज मसिनो गरी काटेको, रातो धुलो खोर्सानी, अदुवा लसुनको पेस्ट, जिरा, हर्दी, जिरा धनियाको धुलो र त्यसैगरी स्वादअनुसार नुन। अब मैले यहाँ एउटा प्यान बसालिसकेको छु जुन तातिसकेको छ। अब म यसमा तेल राख्दैछु। तेल पनि राम्रोसँग तातिसक्यो। अब म यसमा जिरा फुराउँदैछु। जिरा फुरिसकेपछि पहिला म यसमा कुखुराको मासु राख्दैछु र यसलाई एकछिन हल्का चलाएर पकाउने छु। यसको कलर थोरै चेन्ज भइसक्यो। अब म यसलाई एकछिन ढक्कन लगाएर पकाउने छु। अब यसको ढक्कन निकाल्दिउँ र यसलाई एकछिन रातो हुने गरी फ्राई गर्नेछु। हल्का रातो भइसक्यो मासु। अब म यसमा मसलाहरू राख्न सुरु गर्दैछु, जसमा म पहिला हर्दीलाई राख्दैछु। हर्दी राखेर यसलाई राम्रोसँग चलाइदिँदैछु। अब जिरा धनियाको धुलोलाई पनि राखेर राम्रोसँग मिलाइदिउँ। त्यसैगरी नुनलाई पनि राखेर राम्रोसँग मिलाउनु पर्ने हुन्छ। अब धुलो खोर्सानी पनि राखेर राम्रोसँग मिलाउँदैछु म। अब मसलाहरू सबै राखिसकेँ। अब म यसलाई एकछिन छोपेर पकाउने छु। यसरी मसलाहरू राखेर एकछिन छोपेर पकाउँदा चाहिँ मासुमा राम्रोसँग मसलाहरू लाग्छ र मासु स्वादिलो बन्छ। अब यसको ढक्कन खोलिदिउँ र एकछिन चलाउँ। र अब काटेर राखेको प्याजलाई राखौँ र एकछिन यसलाई मिलाइदिउँ र प्याजलाई पनि एकछिन छोपेर पकाउँछु। अब यसमा म अदुवा लसुनको पेस्टलाई राख्दैछु र मिलाउँदैछु। र अब म टमाटर पनि राख्दैछु र टमाटर राखेर पनि यसलाई राम्रोसँग मिलाएर एकछिन छोपेर पकाउनु पर्ने हुन्छ। केही समयमै टमाटर पनि गलिसक्यो। यसलाई सबै मिलाइदिउँ राम्रोसँग। र अब यसमा म हरियो फर्सीलाई राख्दैछु र राम्रोसँग सबै मासुसँग मिलाउँदैछु। अब फर्सी राखिसकेपछि पनि एकछिन छोपेर पकाउनु पर्ने हुन्छ। अब ढक्कन खोलेर यसलाई एकछिन मिलाइदिउँ। अब म यसमा 1 कप जति पानी राख्दैछु र पानी राखेर यसलाई अब राम्रोसँग मिलाइदिउँ। र अब यसलाई पनि एकछिन छोपेर पकाउनु पर्ने हुन्छ। र अब हाम्रो फर्सी पनि गलिसक्यो। सबैलाई एकचोटि राम्रोसँग मिलाइदिउँ र हाम्रो अब यो हरियो फर्सी राखेर बनाएको कुखुराको मासु रेडी पनि भइसक्यो। हेर्दा एकदमै राम्रो देखिएको छ। कलर, बास्ना पनि मिठो आइरहेको छ। हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो? यदि मन पर्यो भने हजुरहरू पनि बनाएर ट्राई गर्नुहोला र कस्तो बन्यो कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। अब म हजुरहरूलाई मेरो अर्को नयाँ रेसिपीका साथ फेरि भेट्नेछु। आजलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।